जनताले अहिलेसम्म 3 वर्ष गुज्रिँदै गर्दा झन्डै 2/3 नेकपाको सरकारबाट जनताको लागि ढलेको सिनको ठाडो भएको छैन अहिलेसम्म। अरू छिमेकीको घर भत्किएपछि स्वतः मेरो घर अग्लो देखिन्छ भन्ने गलत सोच, दरिद्र विचार राख्नु हुँदैन। सरकार जोसुकैको भने पनि, जस्तो सुकै सरकार भने पनि त्यसको रखबारी पनि गर्छ, सजग पनि गराउँछ, सचेत गराउँदा पनि नमाने आन्दोलन पनि जान्छ। त्यो वास्तवमा यो प्रचण्डले लगाएका आरोपहरूमा कतै सत्यतै छैन भन्ने चाहिँ मलाई लाग्दैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्दाखेरि सबभन्दा भ्रष्टको संरक्षक भनेर हाम्रो केपी ओली प्रधानमन्त्रीलाई ठाडै चुनौतीका साथ त्यो प्रतिवेदन सार्वजनिक गरिदियो। त्यो त सुनियोजित तरिकाले आयो भनेर आइरहेछ नि। त्यो बेकारको कुरा हो। कहीँ सुनियोजित हुन्छ होइन, त्यसको फेस गर्न सक्नु होइन। सुनियोजित हुन्छ। वाइट बडी के हो? वाट इज द वाइट बडी केस? अहिले केपी ओली मसँग प्रतिवाद गर्न सक्छ? प्रचण्डलाई त उनले चाहिने 10 दिन लगाएर प्रतिवाद गर्न 10 दिनको समय लाग्यो। हामी जस्तासँग प्रतिवाद गर्न सक्छ केपी ओलीले? बुढी गण्डकी के हो? बुढी गण्डकीमा चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 9 अर्ब रुपियाँ हिनामिना भएको छ, भ्रष्टाचार भएको छ, कमिसन खाएका छन्। तपाईँ र मेरो हुँदैन। भ्रष्टाचारको सन्दर्भमा छानबिन गर्नुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ। निष्पक्ष छानबिन नगर्ने, तेरो र मेरो नाममा लुकाउन पाइन्छ। छानबिन नगर्ने भ्रष्टाचारी भनेको भ्रष्टाचारी नै हो। तेरो र मेरो भनेर जोगाउनु आवश्यक छैन। त्यसो भएको कारणले गर्दा प्रश्न भन्न चाहन्छु, केपी ओली भ्रष्टाचारीको संरक्षक भन्ने कुरा त वाइट बडीदेखि बुढी गण्डकी काण्डदेखि लिएर यो चाहिँ सिक्युरिटी प्रिन्टिङ प्रेस काण्ड 70 करोड घटोला काण्डदेखि लिएर त्यत्रो चाहिँ र 33 किलो सुन काण्डसम्मको सारा काण्डको बिचमा उभिएको केपी ओली वाट इज हु इज को? प्रधानमन्त्री मात्रै भने हुन्छ? जनताको काम गर्नु पर्दैन? जनतालाई के गर्नु पर्दैन? प्रधानमन्त्री आफैले छानबिन गर्ने त होइन नि। ती फाइलहरू त अख्तियारमा विचाराधीन त छन्। यस, कहाँ छ? स्वास्थ्य सामग्री चाहिँ खरिदमा कुनै पनि अनियमितता भएको छैन। यति भनिदिएपछि पुगेन? प्रधानमन्त्री जस्तो मान्छेले प्रधानमन्त्रीको कुर्सीबाट स्वास्थ्य सामग्री खरिदमा नियम सङ्गत भएको छ भन्नुको अर्थ के हो? वाइट बडी काण्डमा जब सार्वजनिक लेखा समितिले प्रतिवेदन तयार गर्यो, प्रतिवेदन म मान्दिनँ भने त्यही केपी ओली हो कि होइन? यही केपी ओली हो कि होइन? ललिता निवास काण्डमा कोहीलाई चाहिने मुद्दा हाल्ने, कोहीलाई चाहिने फिर्ता दियो, जग्गा फिर्ता गरेर मुद्दै दर्ज नगरे यही अख्तियार होइन? प्रचण्ड गिरिजाप्रसाद अगाडिको रोमा बस्दै गर्दा केपी ओली पछाडिबाट ठुलो हेरेर शान्ति सम्झौता पक्षमा पछाडिबाट ठुलो हेरेर बस्ने मान्छे यिनै होइनन्। के अरे प्रचण्डको काँधमा चढेर चाहिँ प्रधानमन्त्री हुन्जेलसम्म नि केही हुँदैन, हेकको कुरा हुँदैन। जब प्रचण्डले आरोप लगाउँछ त्यसपछि हेकको कुरा ल्याउँछ भने भोलि चाहिँ नि प्रचण्ड हेकसम्म पनि हामीले लानुपर्ने अपराधी हो, त्यसैले योसँग पार्टी एकता गर्नुहुन्न भने त्यतिखेर किन नभने? नेकपा माओवादीसँग नेकपा एमाले पार्टी एकता गर्दाखेरि म एकता गर्दिनँ, योसँग गठबन्धन गर्दिनँ, योसँग चुनावमा गठबन्धन गरेर लड्दिनँ भनेर केपी ओलीले किन भन्न सकेनन्? त्यस्तो अपराधी नै हो भने हेकसम्म पुर्याउनु पर्ने अपराधीसँग किन हिजो गठबन्धन गर्नुभयो? चोरसँग मिल्ने मान्छे चोर हुँदैन, अपराधीसँग मिल्ने मान्छे अपराधी हुँदैन। प्रचण्डसँग माओवादीसँग एकता नगरेको भए अहिले महामहिम राष्ट्रपतिको कुर्सीमा विद्यादेवी भण्डारी विराज हुनुहुन्थ्यो कि हुनुहुन्थेन? प्रश्न यहाँनिर उहाँले एकपल्ट रिथिङ गर्नुपर्ने हो क्या। केपी ओली कहिल्यै हार्न नहुने, देश हारे हुन्छ केपी ओलीलाई। बेसर पानी भन्नका लागि प्रधानमन्त्रीको कुर्सीमा बसिरहनु पर्दैन, हाच्यु साच्यु गरेर कोरोना उडाउनु पर्छ भन्ने मान्छेहरू केही प्रधानमन्त्रीमा बसिरहनु पर्दैन। डमरू पटपट बजाएर चाहिँ लोक हाच्यु साच्यु गरौँ कोरोना भगाउँ भनेर त्यहाँ रत्नपारमा बसेर कराए भइहाल्छ। केपी ओली किन प्रधानमन्त्री हुनु पर्यो? दर्शकबिन नमस्कार। PNPखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNPखबर.com मा। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिकै छु अहिलेसम्म। यो नेकपाभित्रको बवन्डरले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई पनि केही धक्का त परेको होला नि सर? तपाईँहरूले पनि मुलुकलाई नै सिङ्गो मुलुकलाई धक्का परेको छ। किन भन्दाखेरि नेकपा भनेको अहिले सत्ता पक्ष हो। हजुर। सत्ता सञ्चालनमा रहेको पार्टी दल आफ्नै दलभित्रैको आन्तरिक छिनाझप्टीमा लागेर जुन ढङ्गको अहिले तपाईँको मुलुकमा महामारीमा केन्द्रित हुनुपर्ने सरकार आफ्नै किचलोभित्र केन्द्रित भएको छ।
भनेपछि सिङ्गो मुलुकलाई नै यसले चाहिँ नि प्रभाव पारिराखेको छ नेकपाको विवादले, आन्तरिक विवादले भने त्यसबाट प्रतिपक्षी दल अछुतो छ भन्न त मिल्दैन। यो मुलुकभन्दा बाहिरको प्रतिपक्षी त होइनौँ हामी, मुलुकभित्रकै संसदभित्रकै प्रमुख प्रतिपक्षी दल हौँ हामी। त्यस कारणले गर्दाखेरि कि अहिले सत्ता पक्षभित्रको जुन खिचातानी छ, जुन किचलो छ, जुन घर झगडा छ, त्यो झगडाले निश्चित रूपमा कहीँ न कहीँ हामीलाई पनि प्रभावमा पारेको छ, सिङ्गो मुलुकलाई प्रभावमा पारेको छ। देश र जनतालाई नकारात्मक प्रभाव पर्यो भने नेपाली काङ्ग्रेसलाई चाहिँ पोजिटिभ प्रभाव परेको छ नि यो किचलोले गर्दाखेरि। यति बेलाको जुन भेटघाट होइन, त्यो सत्तारूढ दलभित्रकै गुट उपगुटभित्रको भेटघाटले गर्दाखेरि पनि कतै नेपाली काङ्ग्रेस अब फेरि राइजमा आउँछ कि भन्ने खालको आकलन पनि मान्छेले गरेका छन् नि। त्यो आकलन चाहिँ गर्नु स्वाभाविक हो, तर चाहिँ नि नेकपाभित्रको झगडाले सिङ्गो संसदीय पद्धतिमाथि पनि प्रश्न उठाएको छ अहिले एकदमै। अब संसदीय पद्धतिमा बहुमत दिएर झन्डै 2/3 बहुमत दिएर पनि नहुँदो रहेछ। जनताले अहिलेसम्म 3 वर्ष गुज्रिँदै गर्दा झन्डै 2/3 नेकपाको सरकारबाट जनताको लागि ढलेको सिनको ठाडो भएको छैन अहिलेसम्म। जनताको लागि चाहिँ नि केही पनि नहुने रहेछ भन्ने गलत सन्देश गइराखेको छ र चाहिँ नि नेकपाको यो झगडाले गर्दाखेरि यो तपाईँले जे भन्नुभएको छ, कतै काङ्ग्रेसलाई त राइज हुने यो अवसर त हो नि, यो अवसर हो कि भन्नुभएको छ। तर म के सिद्धान्त के मान्यता राख्छु भने कि हामीले अरू छिमेकीको घर भत्किएपछि स्वतः मेरो घर अग्लो देखिन्छ भन्ने गलत सोच, दरिद्र विचार राख्नु हुँदैन। हामी आफ्नै पौरखले अग्लो बनाउनु पर्छ, अर्को घर भत्काएर अग्लो बनाउने होइन। त्यसकारण नेकपा अहिले जुन उचाइमा छ त्यो उचाइ उनले सही रूपमा घटाउँदैछ। तर यसो भनेर चाहिँ नि हामी पनि सुतेर बस्नु हुँदैन। जनताको लागि जुन दलले काम गर्छ त्यही दल अगाडि बढ्ने हो, जनआवाजलाई मुखरित गर्दै अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अरूको फलिङ डाउनमा हाम्रो राइजिङ अप भन्ने चाहिँ नि मानसिकताबाट कहिल्यै पनि राजनीति गर्न हुँदैन भन्ने मलाई लाग्छ। त्यसो भए नेकपा फुट्यो भने नेपाली काङ्ग्रेस चाहिँ सरकारमा सहभागी हुन जाँदैन, जसरी विश्वप्रकाश शर्माले भन्नुभयो, तपाईँको प्रवक्ता, आगामी 2 वर्षसम्म पनि अब नेपाली काङ्ग्रेस सरकारमा जाँदैन, चुनावमा लडेर मात्रै सरकारमा आउँछ भन्नुभएको छ। त्यो सही हो? हेर्नुहोस्, हामीहरूले जब यो केही मिडिया होइन, बगरैल्ती आयो मिडियाहरूमा आयो नि, सञ्चार माध्यममा कि प्रधानमन्त्री केपी ओली र हाम्रो सभापति संसदीय दलको नेता शेरबहादुर देउवा बिचमा लामै भेटघाट भएको जुन सञ्चारहरू सम्प्रेषित भए, त्यसपछि हामीले तुरुन्तै त्यो समाचार देख्ने बित्तिकै मैले पनि सार्वजनिक रूपमा, सायद काङ्ग्रेस केन्द्रीय समितिको मध्ये पहिलो चाहिँ नि सार्वजनिक रूपमा बोले मान्छे मै होला कि यो जुन खबर आएको छ त्यो गलत हुन्छ, हामी 5 वर्षको लागि प्रतिपक्षमै रहने हौँ भनेर। त्यसपछि प्रवक्ताको आयो, त्यसपछि अर्जुन नरसिंह केसी हुँदै अरू साथीहरू पनि आयो होइन, अन्तिममा महामन्त्रीजीको नि आयो। त्यसपछि अहिले त पछिल्लो समयमा त सभापतिको नि आइरहेछ, स्वयं सभापतिको नि आएको छ कि हामी 5 वर्ष प्रतिपक्षमा रहन्छौँ भन्ने सभापतिजीको नि आइरहेछ। अहिले भनिसकेपछि हामीलाई जनादेश भनेको 5 वर्ष प्रतिपक्ष हो। को पुट्छ को जुट्छ त्यो आफ्नो ठाउँमा छ। नेकपा फुटेपछि काङ्ग्रेस नै सत्तामा जानुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। विगतमा पनि हामी 2064 जुन पहिलो संविधान सभा निर्वाचनपछि हामी दोस्रो दल भएका थियौँ। दोस्रो दल हुँदै गर्दाखेरि पहिलो र दोस्रो दल मिलेर सरकार बनाइहाल्नुपर्छ भन्नेमा हामी गएनौँ कहिल्यै पनि होइन, यहाँलाई थाहा छँदैछ। त्यस कारणले हामी प्रमुख प्रतिपक्षी दल नै हो, प्रमुख प्रतिपक्षी दलको भूमिका अदा गर्छौँ। भोलि नेकपा फुटेर अर्को कुनै दल, साना दलहरू जोडेर फेरि समीकरण मिलाएर बनाउन पनि सक्छ, त्यो सम्भावना छ। तर काङ्ग्रेसको त्यो सम्भावना छैन। काङ्ग्रेस 5 वर्षसम्म सरकार जोसुकैको बने पनि, जस्तोसुकै सरकार बने पनि त्यसको रखबारी पनि गर्छ, सचेत पनि गराउँछ, सचेत गराउँदा पनि नमाने आन्दोलन पनि जान्छ। त्यस कारणले गर्दा हाम्रो रोड म्याप क्लियर छ। हामी चाहिँ नि सत्तामा जाने भन्ने कुरा त परिकल्पना पनि गर्न हुँदैन। यो 5 वर्षभित्र, 5 वर्षपछि त हामी चुनावबाटै सत्तामा जाने हो। चुनाव जिताएरै जनताले नै जिताएर पठाउने हो।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ नि यो फुटेर कुनै पार्टी फुटेर सत्तामा जाउँला भनेर पर्खेर बसिया दल होइन। तर राजनीति त अपार सम्भाव्यताको खेल हो नि त होइन। केपी ओलीले त्यसो भए काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पार्टी फुटिहालेको खण्डमा चाहिँ हामी एक भएर सरकारमा जाउँ भनेर आह्वान गर्नुभएको होइन? होइन, त्यो केपी ओलीजीको कुरा अब आह्वान गर्यो गरेन भन्ने ठाउँमा जानुभन्दा पनि जोसुकैले चाहिँ अनुरोध गरे पनि आह्वान गरे पनि जे भन्नुहोस्, तर यो चाहिँ भ्रम नपरोस् कसैलाई पनि कि काङ्ग्रेसले कसैको लागि काँध थापिदिन्छ कि भन्ने भ्रम नपालिन्छ। लड्यो भने पनि हेरेरै बस्छ। मैले अघि नै भनिसकेँ कि काङ्ग्रेस आफ्नो रोडम्याप क्लियर छ। ओके, नेकपाभित्रको विवाद थप चुलियो जब प्रचण्डले 19 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक गरे अथवा त्यो प्रस्ताव चाहिँ पेश गर्नुभयो। त्यसमा अधिकांश आरोपहरू चाहिँ केपी ओलीमाथि लगाइएको छ। केपी ओलीले पनि मेरो राजनीतिक करियर नै सकाउने हिसाबले चाहिँ यी आरोप पत्रहरू आए भनेर बोल्नुभएको छ। अब उहाँ पनि आफ्नो आन्तरिक तयारीमा हुनुहुन्छ। आज मात्रै आएको जानकारी अनुसार चाहिँ 40 पृष्ठ लामो उहाँले पनि अर्को आरोप पत्र तयार गर्दै हुनुहुन्छ जसमा हेकसम्मका कुराहरू पनि उठाइएको भनिएको छ। यी विषयहरूले यो देशमा अस्थिरता निम्त्याउँछ कि निम्त्याउँदैन? यो जुन नेकपाभित्रको विवादले देशको राजनीतिक अस्थिरतालाई थप जटिल बनाउँदै लगेको? तपाईँको प्रश्नमा पहिलो म अलिकति अगाडि जान चाहेँ कि यहाँले जुन यो आरोप पत्रको बारेमा म अलिकति कुरा राखौँ। केपी ओलीमाथि लगाइएको आरोप, प्रचण्डजीले लगाएको आरोप, 19 पान्ने आरोप, 19 पेजको आरोप, त्यसपछि 40 पेजको प्रत्युत्तर आरोप होइन। प्रत्युत्तर आइसकेको छैन, उहाँ तयारीमा हुनुहुन्छ? त्यही त नि, तयारी हुँदैछ भने मैले नि पढेको छु। हजुर, त्यो वास्तवमा यो प्रचण्डले लगाएका आरोपहरूमा कतै सत्यतै छैन भन्ने चाहिँ मलाई लाग्दैन। पहिलो कुरो त किन भन्दाखेरि मेरै आँखा अगाडि जस्तै भ्रष्टाचारको आरोप लागेको छ, भ्रष्टाचारको संरक्षणको आरोप लागेको छ भने तपाईँ हाम्रै अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्दाखेरि सबभन्दा भ्रष्टको संरक्षक भनेर हाम्रो केपी ओली प्रधानमन्त्रीलाई ठाडै चुनौतीका साथ त्यो प्रतिवेदन सार्वजनिक गरिदियो अन्तर्राष्ट्रिय संस्थाले। भनेपछि त्यो त सुनियोजित तरिकाले आयो भनेर आइरहेछ नि। त्यो बेकारको कुरो हो, कहीँ सुनियोजित हुन्छ? नेपाली काङ्ग्रेसकै सहकार्यमा आयो भनिरहेछ। यो त चाहिने केही नपाएपछि केही पनि होइन, त्यसको फेस गर्न सक्नु होइन, सुनियोजित हुन्छ। वाइड बडी के हो? वाट इज द वाइड बडी केस? अहिले केपी ओली मसँग प्रतिवाद गर्न सक्छ? प्रचण्डलाई त उनले चाहिने 10 दिन लगाएर प्रतिवाद गर्न 10 दिनको समय लाग्यो। हामी जस्तासँग प्रतिवाद गर्न सक्छ केपी ओलीले? कि चाहिँ वाइड बडीको छानबिन किन गरिएन? वाइड बडी त्यत्रो चाहिने भ्रष्टाचार हुँदाखेरि, अर्बौँ भ्रष्टाचार हुँदाखेरि मेरो मन्त्री एकदम ठिक छ भनेर बोल्या होइन? नम्बर 1। बुढी गण्डकी के हो? बुढी गण्डकीमा चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 9 अर्ब रुपियाँ हिनामिना भएको छ, भ्रष्टाचार भएको छ, कमिसन खाएका छन्। तपाईँ र मेरो हुँदैन। भ्रष्टाचारको सन्दर्भमा छानबिन गर्नुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ। निष्पक्ष छानबिन नगर्ने, तेरो मेरो नाममा लुकाउन पाइन्छ, छानबिन नगर्ने, तेरो मान्छे मेरो मान्छेहरू छानबिन नै नगर्ने भनेपछि यो सिस्टम के हुन्छ? यो सिस्टम धरापमा पर्दैन? यो सिस्टम कोल्याप्स हुँदैन? संसदीय पद्धति अन्त हुँदैन? त्यस कारणले गर्दाखेरि भ्रष्टाचारी भनेको भ्रष्टाचारी नै हो, तेरो र मेरो भनेर जोगाउनु आवश्यक छैन। त्यसो भएको कारणले गर्दा प्रश्न भन्न चाहन्छु, केपी ओली भ्रष्टाचारीको संरक्षक भन्ने कुरा त वाइड बडीदेखि बुढी गण्डकी काण्डदेखि लिएर यो चाहिँ सिक्युरिटी प्रिन्टिङ प्रेस काण्ड 70 करोड घटोला काण्डदेखि लिएर त्यत्रो चाहिँ मन्त्रीजीकै भोइस समेत रेकर्डेड काण्डदेखि लिएर सार्वजनिक स्वास्थ्य सामग्री खरिदमा ओम्नी काण्डदेखि लिएर अनि त्यसपछि ट्रस्ट नेपाल ट्रस्टको चाहिँ जग्गा जमिन यति चाहिने कम्पनीलाई यति भन्ने होल्डिङ्सलाई दिने काण्डसम्म र 33 किलो सुन काण्डसम्मको सारा काण्डको बिचमा उभिएको केपी ओली वाट इज हु इज को? प्रधानमन्त्री मात्रै भने हुन्छ? जनताको काम गर्नु पर्दैन? जनतालाई के गर्नु पर्दैन? प्रधानमन्त्री आफैले छानबिन गर्ने त होइन नि, ती फाइलहरू त अख्तियारमा विचाराधीन त छन्। यस, कहाँ छ? उहाँले चाहिँ जब यो चाहिँ स्वास्थ्य सामग्रीमा अख्तियारले बयान लिँदै अगाडि बढ्ने क्रममा अब मन्त्रीलाई पनि बयान लिने भयो, स्वास्थ्य मन्त्रीलाई पनि बयान लिने भयो भन्ने लगभग त्यो ठाउँमा पुग्दाखेरि उहाँले जुरुक्क उठेर आएर के भन्नुभयो? सुतिराख्या केपी ओली जुरुक्क उठेर के भन्नुभयो?
यो चाहिँ स्वास्थ्य सामग्री चाहिँ नि खरिदमा कुनै पनि अनियमितता भएको छैन यति भनिदिएपछि पुगेन। त्यसपछि अख्तियारले के गर्न सक्यो? तर भएकोलाई त छोडिदिनु पनि भन्नुभएको छ नि उहाँले, भएकोमा चाहिँ होइन भन्नै पर्दैन। तपाईँ फेरि पनि भन्दैछु मैले, प्रधानमन्त्री जस्तो मान्छेले प्रधानमन्त्रीको कुर्सीबाट स्वास्थ्य सामग्री खरिदमा नियम सङ्गत भएको छ भन्नुको अर्थ के हो? त्यो सिधै तपाईँले छोडिदिनुहोस् है छोडिदिनुहोस् त्यसमा केही गर्नु पर्दैन भन्छ। कोही मूर्ख हुन्छ त्यस्तै भन्ने। त्यस कारणले गर्दा केपी ओलीले घुमाउरो भाषण के भने यो छानबिन नगर अगाडि नबढा भने हो कि होइन? व्हाइट बोडी काण्डमा जब सर्वोच्च लेखा समितिले प्रतिवेदन तयार गर्यो, प्रतिवेदन म मान्दिनँ भने त्यही केपी ओली हो कि होइन? यही केपी ओली हो कि होइन? त्यस कारण केपी ओलीले ठुलो कुरा गर्नु हुँदैन। केपी ओलीले चाहिँ नि भ्रष्टाचारीको संरक्षक हो भनेर जसरी यो ट्रान्सपरेन्सी इन्टरनेसनलले भनिरहेछ यही आधारहरूलाई चाहिँ उसले पनि आधार लिएको। त्यस कारणले गर्दाखेरि केही पनि होइन, यो चाहिँ बडो साधु हो। कसले भन्छ साधु भनेर? छानबिन गरोस् न, व्हाइट बोडी काण्डदेखि आज पनि छानबिन गरोस्। काङ्ग्रेस तयार छ, अहिले पनि बुढी गण्डकी छानबिन गरोस्, काङ्ग्रेस तयार छ। तर विश्लेषकहरू के भन्छन् भने व्हाइट बोडीमा पनि बुढी गण्डकीमा पनि अन्तमा गएर चाहिँ सभापति शेरबहादुर देउबा तपाईँ अझै पनि मेरो कुरा प्रष्ट भन्न चाहन्छु तपाईँलाई कि तपाईँ मिडिया मार्फत कि को कसको नाम मुछिन्छ भन्ने आधारमा पनि छानबिन हुन्छ र? त्यस्तो पनि छानबिन आयोग हुन्छ, त्यस्तो पनि अख्तियार हुन्छ र? अख्तियारप्रति मेरो अहिले पनि प्रश्न छ, अख्तियारसँग मेरो अहिले पनि प्रश्न छ कि चाहिँ नि यही अख्तियारले होइन ललिता निवास काण्डमा कोहीलाई चाहिँ मुद्दा हाल्ने, कोहीलाई चाहिँ नि फिर्ता दियो, जग्गा फिर्ता गरेर मुद्दै दर्ज नगरे यही अख्तियार होइन? प्रश्न त जनताले अख्तियार माथि पनि प्रश्न गरिरहेको छ नि त। त्यसरी गर्न पाइन्छ? चोरेको माल फिर्ता गर्यो त्यसैले यो चोर होइन कसरी भन्नु मिल्छ? मिल्दैन। के यस्तो किन गर्यो? यस्तो पनि गर्न सुहाउँछ? यही हो हामीले चाहेको, यही हो हामीले लोकतान्त्रिक गणतन्त्र भनेको कि चाहिँ नि बलियालाई छुट निर्बलियालाई चाहिँ नि कानुन, यस्तै चाहेको संसदीय पद्धति हो हामीले? होइन, कानुनी राज्य हो हामीले चाहेको। हिजो कानुनी राज्य भएन भनेर कानुनी राज्य चाहेको, तर कानुनी राज्य भयो त अहिले? भएन नि त। त्यस कारणले गर्दाखेरि तपाईँले जे भनिरहनु भएको छ यो राज्यमा सबै संवैधानिक निकायहरूलाई पनि छानबिन निकायहरूलाई पनि छानबिन गर्ने आयोगहरूलाई पनि निकम्म बनाइयो। त्यसो भए तपाईँहरूले बनाउनु भएको संवैधानिक निकायहरू आजको दिनमा फेल भए, स्वतन्त्र रूपले काम गर्न पाएनन्, सकेनन्। सक्ने मान्छे हुनुपर्छ, सकेनन्। स्वतन्त्र रूपले काम गर्न सक्नुपर्ने ठाउँमा गइसकेपछि चाहिँ नि आदेश पालक हुने हो, सरकारको आदेश पालक बन्ने हो। आफ्नो हैसियत चाहिँ नि नचिन्ने मान्छेहरू त्यहाँ भर्ती किन हुने? नगए भइहाल्यो नि। एउटा प्रक्रियाबाट जाँदाखेरि त, तर गइसकेपछि त्यहाँ आफ्नो विवेक पनि गुमाइदिने, विवेकलाई बन्धक राख्ने, विवेकलाई चाहिँ नि प्रधानमन्त्रीको बालुवाटार निवासमा बन्धक राखेर कुनै पनि आयोगमा जान्छ भने त्यो मान्छेले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यी सबै कुरालाई हेर्दाखेरि चाहिँ नि वास्तवमा जुन अहिले केपी ओलीले माथि लगाएको आरोपको पत्र र त्यसको प्रतिउत्तर के आउला भन्दाखेरि हेगसम्मको कुरा आएको छ। आज पढ्दै गर्दाखेरि हेगमा लाने कुरा आज चाहिँ आफूमाथि आरोप दर्ज गरिसकेपछि हेगको चाहिँ दिमागमा चढ्ने केपी ओली हिजो चाहिँ किन भन्ने होइन? यो प्रक्रिया अहिले आएको, शान्ति प्रक्रिया अहिले सुरु भयो। शान्ति प्रक्रिया त अहिले 12-14 वर्ष पुरा भइसक्यो, 15 वर्ष सुरु भइसक्यो। शान्ति प्रक्रिया हामीले बृहत शान्ति सम्झौता गरेको पनि हो कि होइन? तर यो समय आएर बेसी उछालिएको छ नि त यो कुराहरू। यत्रो लामो 15-14 वर्षसम्म केपी ओलीले के गरेर बसिरहेको थियो? यो बृहत शान्ति सम्झौता गर्दै गर्दा केपी ओली प्रचण्ड गिरिजाप्रसाद अगाडिको रोमा बस्दै गर्दा केपी ओली पछाडिबाट ठुलो हेरेर शान्ति सम्झौता पक्षमा पछाडिबाट ठुलो हेरेर बस्ने मान्छे यिनै होइनन्। अनि त्यो ठिक थिएन भने किन भन्न नसक्या त्यतिखेर? यत्रो लामो आफू माथि केही कहाँ केपी के अरे प्रचण्डको काँधमा चढेर चाहिँ प्रधानमन्त्री हुन्जेलसम्म नि केही हुँदैन, हेगको कुरा हुँदैन। जब प्रचण्डले आरोप लगाउँछ त्यसपछि हेगको कुरा ल्याउँछ भने यो शान्ति प्रक्रियाप्रति, शान्ति सम्झौताप्रति नै केपी ओलीको विश्वास थिएन भने अहिले आएर आफूमाथि आरोप लागेपछि मात्रै यो कुरा उठान गर्ने हुँदै होइन। यो त सुनाउने कुरै होइन। तर त्यो चाहिँ बजारमा आएको हल्ला मात्र हो हेगको कुरा। सायद त्यो
नहुन सक्छ भन्ने मलाई लाग्छ अहिले पनि। यदि हो भने त्यो अत्यन्तै चाहिने यो दुर्भाग्यपूर्ण हुन्छ। शान्ति सम्झौता गरेर यति अगाडि आइसक्यौँ कि चाहिने हामी एउटा प्रक्रियाबाट भलै यो टुङ्गिया छैन, अहिले टुङ्गिएको अवस्था होइन। शान्ति सम्झौताको जुन प्रक्रिया छ त्यो टुङ्गिसकेका छैन। नटुङ्गिएको अवस्थामा हिजो चाहिने जेटको एउटै जेटको दुईवटा चाहिने जेट विमानको दुईवटा पाइलट हौँ भन्न, दुईवटा क्याप्टेन हौँ भन्ने केपी ओलीले अहिले चाहिने बल्ल देख्यो चाहिने हेक भन्ने कुरो बल्ल होस खुल्यो कि होस गुम हुन्छ उहाँको बेला बेलामा। नमिठोसँग भन्नुपर्ने अवस्था छ उहाँलाई। त्यो तर्साउन मात्रै ल्याइएको जस्तो लाग्छ तपाईँलाई? तर्साउन पनि लेख्न पाइँदैन। अब त तर्साउन पनि सरकार प्रमुखले आफ्नो किचलोको कारणले यतिखेर आएर कि त सुरुमै भन्नु पर्थ्यो यो भोलि चाहिने प्रचण्ड हेकसम्म पनि हामीले लानुपर्ने अपराधी हो, त्यसैले योसँग पार्टी एकता गर्नुहुन्न भने त्यतिखेर किन नभने? नेकपा माओवादीसँग नेकपा एमाले पार्टी एकता गर्दै गर्दाखेरि म एकता गर्दिनँ, योसँग गठबन्धन गर्दिनँ, योसँग चुनावमा गठबन्धन गरेर लड्दिनँ भनेर केपी ओलीले किन भन्न सकेनन्? कुरो यहाँनिर छ। त्यस कारणले गर्दाखेरि यतिखेर आएर हेकको कुरो उठाउने भने त यो त के हो भन्दाखेरि आफूमाथिको छारो कसरी तर्काउने भनेर चाहिने त्यो तर्काउनको लागि ल्याइएको कुरा मात्रै हो भन्ने मलाई लाग्छ। नत्र होइन भने केपी ओली झन् अपराधी ठहरिन्छ। किन भन्दाखेरि त्यस्तो अपराधी नै हो भने हेकसम्म पुर्याउनु पर्ने अपराधीसँग किन हिजो गठबन्धन गर्नुभयो? चोरसँग मिल्ने मान्छे चोर हुँदैन, अपराधीसँग मिल्ने मान्छे अपराधी हुँदैन। जस्तो अहिलेसम्म त आधिकारिक डाकासँग मिल्ने मान्छे डाका होइन, बलात्कारीसँग मिलेर बलात्कार गर्ने मान्छे अपराधी हुँदैन, ठहर हुँदैन। हुन्छ त त्यसो भए के अरे प्रचण्डलाई हेकमा पुर्याउने अपराधी हुन् भन्ने कोणबाट यदि कसैले भन्छन् भने, आजको दिनमा भन्छन् भने सँगसँगै कुम जोडेर चाहिँ मतियार बन्ने पछिल्लो समय मतियार बनेर अगाडि हिँड्ने मान्छे के हुन्छ? मलाई भनिदिनु पऱ्यो, कसैले त भनिदिनु पऱ्यो। मैले प्रश्न बनाएको छु, अपराधीसँग सँगसँगै अपराध गर्ने मान्छे मिलेर हिँड्ने मान्छे अपराधी हुन्छ। अपराधीलाई त न्यायालयमा ठिङ्ग्याउने कि अपराधीसँग मिलेर अपराधीलाई लुकाएर हिँड्ने? बलात्कारीसँग बलात्कारै गर्न हिँड्ने मान्छे बलात्कारी हुन्छै हुन्न, चोरसँग चोर नै हिँड्ने मान्छे चोर हुन्छै हुन्न। यहाँ त प्रश्न छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा अहिले चाहिने ईर्ष्या द्वेषले होइन, यो मुलुक बनाउनको लागि ईर्ष्या र द्वेषले होइन, एकदमै चाहिने भातृत्व, सद्भाव, संयमता अपनाउनु पर्दैन र? त्यो त हामीले चाहेको त त्यही हो, तर त्यो अनुरूप हुन सकेन होइन। आधिकारिक रूपमा हेकको कुरा उठेको त छैन। जस्ट इन केस केही प्रचण्ड पक्षधर मिडियाले लेखे अनुसार त्यही हेकको कुराहरू उठाइयो अथवा यो विवादलाई थप उचाइमा लाने गरी हजारौँ गुणा चाहिँ बेसी आरोपहरू लगाइन्छ भन्ने कुराहरू आइरहेछ होइन, 40 पृष्ठको कुराहरू आइरहेछ। त्यसो भएको मैले यो अघि नै भनिसकेँ तपाईँलाई, सायद मलाई यो चाहिँ हेकको कुरा त्यो चाहिँ केपी ओलीजीको प्रतिवेदनमा नहोला। त्यो मैले आधिकारिकता आइसकेको छैन। इनकेस त्यसो भएको खण्डमा चाहिँ यो नेकपा अझै मिलेर अगाडि जान सक्छ? होइन, यो त के हो भन्दाखेरि मेरो विश्लेषणमा यदि त्यस्तो भयो भने यो जान्नुहोस् कि नेकपा त्यही दिनबाट फुट्यो भने जान्नुहोस्, नेकपा त्यही दिनबाट फुट्छ। केपी ओलीका विकल्पहरू के रहन्छन् त त्यसमा? केपी ओलीले चाहिँ नि अहिले आएर प्रचण्डलाई गलत्याउनै चाहिरहेको म देख्छु। केपी ओलीले चाहिँ नि आफूलाई यति ठुलो दम्भ, मैले अघि नै भनिसकेँ कि प्रचण्डसँग माओवादीसँग एकता नगरेको भए अहिले महामहिम राष्ट्रपतिको कुर्सीमा विद्यादेवी भण्डारी विराज हुनुहुन्थ्यो कि हुनुहुन्थेन? प्रश्न यहाँनिर उहाँले एकपल्ट रिथिङ गर्नुपर्ने हो क्या। आफू त्यो चाहिने प्रधानमन्त्रीको झन्डै 3 वर्ष कार्यकाल पुर्याउन थालेको छ, त्यो प्रधानमन्त्रीको कुर्सीमा पदासीन हुन्थ्यो कि हुन्थेन केपी ओली होइन? यो कुरो बुझ्नुपर्छ कि पर्दैन? भलै चाहिने प्रचण्ड एकदम सत्य थियो, राम्रो थियो म भनिराखेको छुइनँ होइन, तर एउटा शान्ति प्रक्रियामा हामीले विषपान गरे हो, काङ्ग्रेसले विषपान गरे हो, केपी ओलीले गरे हो। मैले अघि नै भनिसकेँ, बृहत शान्ति सम्झौता हुँदै गर्दा केपी ओली त पछाडिपट्टि बसेर टुलु हेर्दै थियो। हाम्रो तत्कालीन सदस्य सभापति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा बृहत शान्ति सम्झौतामा हस्ताक्षर हुँदै गर्दाखेरि केपी ओली पछाडिको सिटबाट टुलु हेरिराखेका थिए।
भनेपछि हामीले त त्यतिखेर विषपान गरे हो। हामीले त त्यतिखेर के भनौँ, हामी चाहे चुनाव हारौँ तर संविधान सभाको निर्वाचन हुनुपर्छ भने काङ्ग्रेसले होइन, गिरिजाप्रसादले होइन। हो, देश हार्नुहुन्न तर काङ्ग्रेस हार्नुहुन्छ। तर केपी ओलीले के छ, केपी ओली कहिल्यै हार्न नहुने, देश हारे हुन्छ केपी ओलीलाई। अब चाहिँ अहिले आएर हेकको कुरा उठाउने आदि इत्यादि आरोप प्रत्यारोप त्यस्तोमा अल्झिने भने देशले हार्छ। नेकपाले हार्छ कि हार्दैन त्यो आफ्नो ठाउँमा होला, तर देशले हार्छ। हो, देशले हार्ने कुरालाई म स्वीकार गर्न सक्दिनँ काङ्ग्रेस भएको कारणले। त्यसैले केपी ओली प्रति म किन बढी चाहिने केपी ओलीप्रति अनुरोध किन गरिराखेको छु बढी भन्दाखेरि जिम्मेवारी त केपी ओलीमा होला नि त। जो पदमा हुन्छ उसको बढी जिम्मेवारी हुन्छ, उसको जवाफदेही त बढी हुन्छ नि त। अहिले प्रचण्डलाई भन्नुभन्दा त केपी ओलीलाई भन्नु पऱ्यो नि त हामीले त। जवाफदेही त खोइ, अन्टसन्ट बोल्नको लागि त प्रधानमन्त्री कुर्सीमा बसिरहनु पर्दैन, बेसर पानी भन्नका लागि प्रधानमन्त्री कुर्सीमा बसिरहनु पर्दैन, हाच्यु साच्यु गरेर कोरोना उडाउनु पर्छ भन्ने मान्छेहरू केही प्रधानमन्त्रीमा बसिरहनु पर्दैन, कुर्सीमा बस्नु पर्दैन। ऊ त्यो रत्न पार्कमा बसेर डमरू पटपट बजाएर चाहिँ लोक हाच्यु साच्यु गरौँ कोरोना भगाउँ भनेर त्यहाँ रत्न पार्कमा बसेर कराए भइहाल्छ। केपीले किन प्रधानमन्त्री हुनु पर्यो? बडो गजब छ। यस्तो जवाफदेहीहीन प्रधानमन्त्री कुर्सीमा यस्तो बसेर यस्तो जवाफदेहीहीन कुरा बोल्ने, हिजो मात्रै बोल्नु भएको छ उहाँले कि अहिले त सडक बालबालिकै छैनन् रे, देखिँदैनन्, चाहिँ नि सडकमा मगुवाहरू देखिँदैन अरे। कहाँ देख्नुहुन्छ उहाँले? उहाँ त गरिब जनताको प्रधानमन्त्री भए पनि उहाँले त गरिब जनताको रगत र पसिनाले जम्मा भएको राजस्वबाट उहाँ त चाहिँ नि बालुवाटारबाटै हेलिकप्टरमा उड्नुहुन्छ कता जाने, अनि फेरि फिर्ती सवारी पनि उहाँको बालुवाटारमै गरेर चाहिँ हेलिकप्टरमा आउनुहुन्छ, सवारी हुन्छ, फिर्ती सवारी पनि। सवारी र फिर्ती सवारी नै हेलिकप्टर हुने मान्छेले अब सडकको मगुवालाई कहाँबाट देख्छ त नि? देख्दैन नि त, होइन? यस्तो भएपछि यस्तो विडम्बना देख्नु परेको छ। विकसित मुलुकका प्रधानमन्त्रीहरू हेर्नुहोस्, डेनमार्कको प्रधानमन्त्री साइकलमा हिँडिराखेका हुन्छ, फ्रान्सको प्रधानमन्त्री रेलमा हिँडिराखेका हुन्छ। विकसित मुलुकको प्रधानमन्त्री, विकसित मुलुकको चाहिँ पूर्व राष्ट्रपति बाराक ओबामा अहिले पनि आफ्नो चाहिँ सरल ढङ्गले काम गरिराखेका देखिन्छ। तर हामीमा त्यो अभ्यास विगतमा पनि भयो। कस्तो दम्ब पालेका मान्छेहरू चाहिँ पथ पुर्याउँदो रहेछ हेर्नुहोस् त। हामीसँग उत्कृष्ट विचार नभएकै कारणले हामी नेपालीले दुःख पायौँ, मलाई त्यस्तो लाग्छ। उत्कृष्ट विचार भएका मान्छेहरूलाई त त्यहाँ जान दिँदैन, एक्सेप्ट केही मान्छेहरू छन् जो बिपी कोइरालाको नाम दिन सकिन्छ। बिपी कोइराला जहिले पनि सामान्य, उहाँ असाधारण नेता हुनुहुन्थ्यो तर सामान्य जीवन बिताउनु। कृष्णप्रसाद भट्टराई असाधारण व्यक्तित्व हुनुहुन्थ्यो तर सामान्य जीवन बिताउनु भयो। उहाँ आश्रममा, सरकारले बनाइदियो आश्रममा जीवन बिताउनु भयो। सुशील कोइराला असाधारण व्यक्ति थिए तर साधारण जीवन शैली बिताउनु भयो। केही नेताहरू, मनमोहन अधिकारी असाधारण व्यक्ति थिए तर साधारण जीवन बिताउनु भयो। हामी देखेका छौँ नि त केही नेता, होइन? तर मैले नाम लिए बाहेकका नेताहरूले हेरौँ त फेरि अर्कोपट्टि कस्तो छन् हेर्नुहोस्। उनीहरूलाई चाहिने सबै कुरो, उनीहरूलाई सबै थोक चाहिने। गरिब जनताले एकमुठी चिउरा पाएको छैन, एक छाक भात पाएको छैन अहिले। तर मन्त्रीको क्वार्टरमा, हरिहर भवनभित्र मन्त्री क्वार्टर, मन्त्रीहरूलाई त्यो पाखुरा ठुलो बनाउनको लागि जिम हल चाहियो अरे। हेर्नुहोस् त, यो भन्दा विडम्बना के हुनु, दुर्भाग्य होइन भने के? गणतन्त्र नेपालको मन्त्रीहरू, जनता चाहिँ नि कोरोनाको कारणले एक छाक भात खान नपाएको बेलामा मन्त्रीहरूको पाखुरा बलियो बनाउन जिम हल, 42 लाखको जिम हल बनाउने। जनताले एक छाक खान नपाइरहेको बेलामा, जनताले पिसिआर टेस्ट गर्न नपाइरहेको बेलामा राष्ट्रपति भवनमा 1.5 करोडको चाहिँ नि कार्पेट परिवर्तन गर्नुपर्ने, चेन्ज गर्नुपर्ने, गलैँचा परिवर्तन गरे, पछि गरे पनि त हुन्थ्यो, 5 वर्षपछि गरे पनि त हुन्थ्यो। कोरोनाको कारणले गर्दाखेरि जनताको चाहिँ नि हातमुख जोड्न धौधौ भएको बेलामा मन्त्रीहरूले 1.5 करोड 2 करोड यहीँ काठमाडौँ महानगरपालिकाको मेयरले पनि अस्ति भर्खरै 1 करोड 20 लाख कि कति गाडी किन्यो भनेर मैले समाचार पढ्दै थिएँ, होइन? यही हो, यही देख्नलाई हो जनताको पीडामा समाहित हुने कि आफू चाहिँ नि बडो सुख सुविधा भोग गरेर बसिरहने।
हामीले नगराएको भए दसैँ भत्ता स्वात्तै खाइसकेको थियो। यो यति नालायक भइसक्यो कि जनप्रतिनिधि भएर जनताको सरकार, जनताको मन्त्री, जनताको प्रधानमन्त्री, जनताको सांसद भएर यस्तो कोरोनाको महामारीमा जनताले औषधि उपचार नपाए बेलामा दसैँ भत्ता झन्नै खाइसकेको थियो। दसैँ भत्ताको पनि सुरुमै विरोध गर्ने मान्छे मै हुँ। हेर्नुहोस्, किन भन्दाखेरि भूकम्प जाँदाखेरि पनि सांसदहरू तलब भत्ता वृद्धि गर्न हुन्न भनेर संसदमा, त्यतिखेर म आफै सांसद हुँदा संसदमा बोलेर त्यसको विरोध गरेर त्यो फिर्ता गर्नुपर्छ भनेर मैले निवेदन दिने मान्छे पनि मै हुँ है। त्यसो भएको कारणले गर्दाखेरि हामीले जनताको लागि पो राजनीति गर्ने हो, देशको लागि राजनीति गर्ने हो। तर यहाँ त के छ भने कि आफ्नै लागि जे पनि आफै खाइरहने, हँसुर्ने भन्छु म त, घिच्ने, पेटभरि खानेलाई खाने भन्छु, पेट अगाएर पनि खाइराख्नेलाई घिच्ने भन्छन् नेपालीमा। भलै यो शब्द राम्रो होइन तर घिच्ने भन्छन्। हाम्रो झर्रो शब्द, गाउँघरको शब्द कति घिच्या भन्छन् क्या, धेरै खाने मान्छेलाई, खाइराख्ने मान्छेलाई घिच्ने भन्छौँ, पेट अगाएर पनि फेरि खाने मान्छेलाई घिच्ने भन्छौँ। अनि घिच्चुहरूले देश चलायो भने नेपाली जनताले दुःख पाउँछ। प्रश्न छ मेरो कुरा त। तर यस्तो भयो नि त सर, यो पहिला पैसाको लागि राजनीति गर्थे, अहिले पैसाले राजनीति गर्नेहरू भयो नि। अब पैसा बिना त राजनीति नहुँदो रहेछ। आज निष्ठाको राजनीति गर्ने व्यक्तिहरू त पाखा लागेर बसेको अवस्था छ नि, पैसा नभएपछि त्यो हुँदो रहेछ होइन। अब स्ट्रगल गर्नुपर्ने, सङ्घर्ष फेरि गरिरहेछौँ होइन हामीले, निश्चित रूपमा पाखा त लागिन्छ नै। अब तपाईँको अगाडि म उपस्थित छु, मभन्दा धेरै जुनियर मान्छेहरू पनि सायद प्रत्यक्ष चुनाव धेरैपल्ट लडे, उभिए। मैले बारम्बार प्रत्यक्ष चुनाव जान्छु, मलाई यो समानुपातिक चाहिँदैन भन्ने मान्छे मै हुँ। कति मान्छे समानुपातिक दोहोऱ्याइ तेह्रै पनि हुन पाऊँ भन्ने निवेदन हाल्ने पनि छन् त। तर म त्यस्तो मान्छे हुँ, समानुपातिक भनेको एकपल्टलाई मात्र हो है यो। त्यसपछि आफ्नै क्षमता चाहिँ वृद्धि गर र फेरि क्षमता अभिवृद्धि गरेर त्यसपछि प्रत्यक्षमा जानुपर्छ भन्ने मान्छे मै हुँ। तर विडम्बना के भने अहिलेसम्म मैले प्रत्यक्ष चुनाव लड्न पाएको छुइनँ, किनभने मसँग पैसा भएन। प्रष्टै छ नि त, त्यो फ्याक्टै हो। हेर्नुहोस्, यहाँ त अब रातारात ओल्लो घरको नरे पल्लो घर सरे भन्ने सरे, अनि त्यसपछि डरलङ्गै लड्यो होइन कि डरलङ्गै माथि चढ्यो हुने भएको छ अचेल त होइन। त्यस्तो भएको छ, किनभने पैसा मुठा लिएर आएपछि हिजोसँग काङ्ग्रेस भएको भोलिपल्ट कम्युनिस्टबाट सांसद भइराखेको देख्छु, हिजोसँग कम्युनिस्ट भइराखेको मान्छे भोलिपल्ट फेरि काङ्ग्रेसबाट सांसद भएको नि देख्छु। पैसाको मुठाको खेल भन्दा यो के छ र? योभन्दा यस्तो देख्नलाई मैले वास्तवमा रगत बगाएको होइन। विगतमा पञ्चायतकालदेखि नै मैले लामो समय राजनीति गरेँ होइन। वास्तवमा हामीले रगत बगाएको यो चाहिँ नि यस्तो धमधडाकाका लागि होइन, पैसावालहरूको रजगज चलाउनको लागि होइन, यो भ्रष्टाचार गर्नको लागि होइन। तर विडम्बना के भएको छ भन्दै ठ्याक्कै अहिले हामी त लगभग पाखै लागे जस्तो, हेर्नुहोस्, पाखै लगाइदिए जस्तो क्या। एउटा चुनाव लड्छ भने दिन्न नि त, जो पैसावाल छ उनैले चुनाव लड्ने। नेकपा काङ्ग्रेस के भन्छ जे भन्नु न, सबै दल नेपाली राजनीतिमा के भइसक्यो भने टिकट मान्नु भने तिमीसँग पैसा छ र भन्नेमा पुगिसक्यो। यस्तो खराब स्थिति छ, यस्तो खराब स्थितिमा पुर्यायौँ हामीले प्रजातन्त्रलाई, लोकतन्त्रलाई कि चाहिँ 48 सालमा म आफैले देखेको छु, सारा चाहिँ 1 रुपियाँ पनि उम्मेदवारको पैसा खर्च हुन्थेन। अरूले दिएको केही रुपियाँ पनि बचेपछि यो पैसा मेरो यति बच्यो, यो पार्टीको फन्डमा राख्नुहोस् भन्ने उम्मेदवार पनि हामीले त्यतिखेर देख्यौँ। तर यतिखेर के भयो, अहिले चाहिँ कति पो भयो, 30 वर्ष न भयो, अहिले लगभग 30 वर्ष हुन लाग्यो। 30 वर्षको अन्तरालमा के देख्यौँ भन्दाखेरि पैसाको बिटा बोकेर जाने मान्छे उम्मेदवार, पैसाको बिटा बोकेर जाने मान्छे गाउँघरमा एकदम पपुलर। यस्तो चाहिँ नि यसले प्रजातन्त्र र संसदीय पद्धति नै खतरा छ। एक्ज्याक्टली, म यही पोइन्टमा आउँदै थिएँ सर। संसदीय व्यवस्था नै फेल भएको हो कि जस्तो कुरा गर्नुभयो सुरुमै तपाईँले। 2/3 सरकार भएर पनि देश र जनताको पक्षमा काम गर्न सकेको छैन। 2/3 सरकार पनि यसरी धर्मराउँदो रहेछ पार्टीभित्रकै विवादले होइन।
त्यसो भए देशले अब के नयाँ व्यवस्था खोजेको हो, मतलब योभन्दा पनि अझै उन्नत लोकतन्त्र, उन्नत गणतन्त्र, अथवा होइन केही व्यक्तिहरू जो सडकमा उफ्रिरहेका छन्, सामाजिक सञ्जालमा उफ्रिरहेका छन्, उनीहरूले भने जस्तै होइन हामीलाई पुरानै राजतन्त्र अथवा पुरानै व्यवस्था हामीलाई चाहियो भन्ने हिसाबले अब देशले नयाँ राजनीतिक निकास खोजेको हो? यसो भनौँ, यसमा अब पुरानोले गर्थ्यो भन्ने हो भने 30 वर्षमा राजाको प्रत्यक्ष नै शासन चल्यो। 30 वर्षमा 2017 देखि 47 सालसम्म नेपाल त अत्यन्त गरिब थियो होइन र? हाम्रै आँखा अगाडि छैन र? अत्यन्तै गरिब। जम्मा 12 अर्बको राजस्व उठ्थ्यो त्यतिखेर। 48 सालपछि चाहिँ प्रगतिको पथमा जाँदै गर्दाखेरि अहिले 12 अर्ब होइन 1200 अर्ब राजस्व उठ्ने ठाउँसम्म पुर्याउन खोजिरहेछौँ देशलाई भनेपछि त्यो 30 वर्ष र यो 30 वर्षको पनि दाँजौँ फेरि। त्यसैले व्यवस्था गलत होइन, व्यक्ति र प्रवृत्ति गलत होइन। हिजो राजाको प्रत्यक्ष शासनमा व्यक्तिहरू गलत थिए, आज संसदीय पद्धति नै व्यक्तिहरू गलत भए। कुरो यसरी बुझौँ, हामीले प्रवृत्ति परिवर्तन गर्न सकेनौँ। व्यवस्था पटक पटक बदल्यौँ तर हामीले प्रवृत्ति बदल्न सकेनौँ, हामी आफै बदलिन सकेनौँ। आफै नबदलिने नेताले देशको मुहार बदल्न सक्दैन। साँचो कुरो यति मात्रै, धेरै लामो व्याख्या गर्न आवश्यक छैन। चाहे त्यो चाहिँ कुन नेता पढ्छ, मैले एक्सेप्ट केही नेताहरूको नाम लिए, ती बाहेक सबै नेता बदलिने अवस्थामा छैन। बदल्छु भन्ने मान्छेलाई घोरे ठ्याक लाउने उल्टै कुरो प्रष्ट छ मेरो। अहिले व्यवस्था बदलिने कुरा होइन, हामीले प्रवृत्ति बदल्ने कुरा गर्नुपर्छ। प्रवृत्ति भन्दैछु मैले, हाम्रो प्रवृत्ति बदलिएन भने धनराज गुरुङलाई प्रधानमन्त्री बनाएर केही पनि हुँदैन। प्रवृत्ति बदल्नुपर्छ। त्यस कारण प्रवृत्ति कस्तो प्रवृत्ति? मैले अघि नै भनिसकेँ कि जनताप्रतिको जवाफदेहिता, देशप्रतिको जवाफदेहिता, आफूप्रतिको केन्द्रित राजनीति होइन, आफ्नो महत्त्वाकांक्षाप्रतिको केन्द्रित राजनीति छोड्नुपर्छ। देश र जनताप्रति केन्द्रित हुनुपर्छ। आफ्नो आशे पासे ढोके हुक्के प्रतिको जवाफदेही त हिजो राणा शासन पनि थियो, हिजो चाहिँ राजाको शासनकाल पनि थियो नि त, र आज पनि त्यही हुक्के ढोके चाहिँ ट्युन चखुवादेखि लिएर सबैलाई उनैलाई फेरि उनैले जे भन्छ त्यही गर्ने हो भने के अर्थ छ? लोकतन्त्र भनेर, हिजोको निरङ्कुश तन्त्र भनेर, हिजोको निर्दलीय तन्त्रमा के फरक पायौँ हामीले? जनताले फरक पाउनु पर्यो। जनताले, मैले भने अघि हामीले केही परिवर्तन त देख्यौँ, तर अझै पनि त्यो परिवर्तन म परिवर्तन भन्दिनँ। त्यो परिवर्तन मात्रै परिवर्तन होइन, त्यतिले पुग्दैन। हामी त गुणात्मक परिवर्तन चाहन्छौँ। हामी चाहिँ नि गुणात्मक परिवर्तनमा जान सक्यौँ। 2 को 4, 4 को 8, 8 को 16, 16 को 32, यो गुणात्मक परिवर्तन भनेको। गुणात्मक समृद्ध भने यो। तर हामी केमा छौँ भन्दाखेरि 1 बाट 2, 2 बाट 3, 3 बाट 4, 4 बाट 8 होइन 4 बाट 5। अरू देश के भइरहेछ 4 बाट 8, 8 बाट 16 हुँदाखेरि हामी 4 बाट 5, 5 बाट 6 मा पुग्छौँ बल्ल। अरू देश 16 मा पुग्दा हामी 6 मा पुगिरहेछौँ। त्यसै त देश विकास भनिँदैन, यसलाई समृद्धिको बाटो भनिँदैन। समृद्धिको बाटो प्यार बोलेर समृद्धि आउने हो र? समृद्धिको त योजना चाहिन्छ, कार्ययोजना चाहिन्छ, विज्ञहरू राख्ने। आसे पासे हुक्के ढोक्के भ्रष्टहरूलाई वरिपरि राखेर के कार्ययोजना भन्छ? उनकै कुरा सुन्ने, उनकै योजना सुन्ने, उनले कमिसन कहाँबाट ल्याउँछ, त्यो कमिसनको खोरबाट मान्छे भित्र्याउने अनि त्यसपछि कम्पनी भित्र्याउने भने के विकास हुन्छ? हुँदैन नि त। ओके सर, अब अन्तिममा हामीले यावत कुराहरू गऱ्यौँ। जनताले दुःख पाइरहेको छ होइन, जनताले खान पाएका छैनौँ, जनताले PCR टेस्ट गर्न पाएका छैनन्, कोभिड क्राइसिस छ, महामारी छ, धेरैभन्दा धेरै व्यक्तिहरू जबलेस भएका छन्, होपलेस भएका छन् होइन। यो अवस्थामा नेपाली काङ्ग्रेस न सदनमा देखियो होइन, सदन त बन्द छ अहिले, सडकमा पनि खासै उपस्थिति देखिएन। केही बाहेक तपाईँ होइन, गगन थापा लगायत केही व्यक्तिहरू बाहेक खासै स्ट्रङ प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गर्न सकेन र आगामी चुनावमा चाहिँ नेपाली काङ्ग्रेस शिला खोज्न पर्ने अवस्थामा पुग्छ भनेर केही विश्लेषकहरू भन्छन्। यसमा कतिको सत्यता होला? हेर्नुहोस्, प्रतिपक्षी दलले चाहिँ नि सदन र सडक दुवै ठाउँबाट सरकारलाई सचेत गरेर मान्ने आन्दोलित, यही हो प्रक्रिया।
कार्तिक 28 गते केन्द्रीय समिति बैठकमा तपाईँले जे भन्नुभयो, गगन, म, अर्जुन जोशी लगायत हामी 3-4 जनाले यो संसद बैठकको आह्वान गर्नुपर्छ, काङ्ग्रेसले समावेदन गरौँ। कोभिड-19 जुन सरकार अकर्मण्य देखियो र भ्रष्टाचारको यिनै मुद्दालाई केन्द्रित गरेर सम्मान गरौँ भनेका थियौँ, समावेदन दिनुपर्छ भनेका थियौँ। नम्बर 1 हामीले कुरा उठायौँ। अर्को कुरा आन्दोलनको, संसददेखि सडकसम्म। सडकमा कति साथीहरूले जुलुस निकाल्न पनि सकिन्छ भन्ने कुरा उठाए, तर मैले के भनेको थिएँ भने यो कोभिडको कारणले जुलुस ननिकालौँ। जुलुसभन्दा पनि ठुलो आन्दोलन पनि हुनसक्छ। त्यो आन्दोलन भनेको सत्याग्रह हो। सत्याग्रह बसौँ, मैले भनेकै यही हो। र सभापति र वरिष्ठ नेता लगायत हामी 100 भन्दा बढी केन्द्रीय सदस्य छौँ। सबै केन्द्रीय सदस्य, सभापति र वरिष्ठ नेता लगायत सबै नेताले आमरण अनसन सुरु गरौँ। आमरण अनसन, रिले अनसन पनि होइन, आमरण अनसन 1, 2, 3, 4, 5 मागहरू राखौँ। आमरण अनसन सुरु गरौँ। जनताको पक्षमा माग राखौँ, आमरण अनसन सुरु गरौँ। त्यसो भएपछि मलाई लाग्छ 1 हप्तामा सरकारले कि त घुँडा टेक्छ, कि त हाम्रो माग पुऱ्याउँछ। दुईटा मध्ये त एउटा हुनु पर्यो नि त भनेर बोल्ने, प्रस्ताव राख्ने मान्छे म हुँ। त्यतिखेर सभापतिज्यूले बैठकको समापनमा तिहारपछि तपाईँ धनराजीले भनेको आन्दोलनमा जानुपर्छ, तर यो आमरण नभन्नुहोस् है। अहिले त्यो स्वरूपमा फेरि पनि पुनर्विचार गर्नुपर्छ। स्वरूपको बारेमा छलफल गरौँला, तर आन्दोलन गर्नुपर्छ भनेर बोल्नुभएको थियो होइन। सायद उहाँहरूको अब पदाधिकारीको बिचमा केही छलफल त चल्दै गयो। किन भन्दाखेरि बैठकको समापनमा सभापतिज्यूले बोलिसक्नु भएको छ यो कुरा। त्यस कारणले गर्दाखेरि हाम्रो भूमिकामाथि पनि प्रश्न छ अहिले पनि। त्यो प्रश्न आउनु भनेको हाम्रो असक्षमता हो, प्रतिपक्षको असक्षमता हो। र मैले धेरै अगाडि वैशाख 17 गते, चैत्र 11बाट लकडाउन भयो, वैशाख 17 गतेकै दिनमा केन्द्रीय समिति बैठकमा पनि मैले भनेको थिएँ कि चाहिने संसदीय पद्धतिमा सत्ता पक्ष अलोकप्रिय हुँदा प्रतिपक्ष लोकप्रिय भएर जानुपर्छ। सत्ता पक्ष अलोकप्रिय हुँदा प्रतिपक्ष पनि लोकप्रिय हुन सकेन भने संसदीय पद्धतिमाथि खतरा पर्छ। काङ्ग्रेसले त्यसमा ध्यान दिएर, नेताहरूले ध्यान दिएर हामीले कार्यक्रम अगाडि बढाउनु पर्छ भने उतिखेर बोलेको थिएँ मैले केन्द्रीय समितिको बैठकमै। त्यस कारणले गर्दाखेरि मैले यो दाबी गरिराखेका छुइनँ अहिले कि हामी बडो लोकप्रिय छौँ भनिराखेका छुइनँ। त्यस कारणले सत्ता पक्ष त भयङ्कर अलोकप्रिय भएको छ, तर हामी पनि लोकप्रिय हुन सकेका छैनौँ। हामीले कार्यक्रम दिन सक्नुपर्छ। त्यही भएर हामीले के भन्यौँ, कार्यक्रम दिनुपर्छ, जनताको आवाज उठाउनुपर्छ, जनआवाजलाई बुलन्द गर्नुपर्छ भनेर हामीले अगाडि बढिरहेछौँ। सायद मलाई लाग्छ अब त्यही सिराबाट हामी त्यही रोडम्यापमा हामी जान्छौँ। हस् सर, निकै मिठो कुराकानी भयो। धन्यवाद दिन चाहन्छु हजुरलाई। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।